हाई एभ्री वान, नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा, जहाँ तपाईँले विभिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने आज फेरि एउटा नयाँ नौलो जानकारी लिएर आएको छु। र त्यो जानकारी के रहेको छ भन्दाखेरि, अब हाम्रो तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्रायः प्रायः सबैले बर्ड स्टेज लागिसकेको छ र कसैको बर्ड फक्रिन पनि थालिसकेको छ र यसरी यहाँनिर फक्रेको म तपाईँले देख्न सक्छु। मेरो ओरेन्ज फेयर लेडीले फक्रिन फुल फक्रिन थालिसकेको छ, एकदमै ह्युज बर्ड छ, एकदमै राम्रो बर्ड छ। अनि त्यसैले पिङ्क क्लाउडले पनि फक्रिन थालिसकेको छ। यहाँ साथसाथमा यहाँनिर जुन चाहिँ कोखा गाउन छ त्यसले पनि फक्रिन थालिसकेको छ। यहाँनिर सर्ली मोनाकाले पनि रङ देखाउन थालिसकेको छ र यो रङ देखाउन थालिसकेपछि चाहिँ कोपिलाको जुन चाहिँ पेडिसेल हुन्छ, जुन चाहिँ यसलाई हामी पेडिसेल भन्छौँ या नेक भन्छौँ, यसको ग्रोथ हुँदैन र यो नेक ग्रोथ हुँदैन र नेक ग्रोथ नभएपछि अब यसलाई हामीले यही अनुसार हामी यसलाई के गर्न सक्छौँ, यसको जुन चाहिँ खुट्टी छ ब्याम्बो सपोर्ट छ, यो ब्याम्बो सपोर्टलाई हामीले काट्नु पर्ने हुनेछ। किनकि तपाईँले काट्नु भएन भने के प्रब्लम हुन्छ पछि भन्दाखेरि, यो जुन चाहिँ फक्रिनु छ, यो फक्रिँदाखेरि चाहिँ यहाँनिर जसरी यसले प्रब्लम गर्दाखेरि चाहिँ यहाँनिर एक साइड फक्रिनु पाएको छैन यो सपोर्टले गर्दाखेरि, त्यसरी नै यो फक्रिनु पाउँदैन। र त्यसैले गर्दाखेरि तपाईँले सबैले नै म चाहन्छु कि तपाईँले यो कुरो पनि सिकिराख्नुहोस्, सेम सपोर्टलाई चाहिँ कहाँसम्म काट्नुपर्ने, कति बेला काट्नुपर्ने र कतिको राख्नुपर्ने, त्यो कुरोलाई आज म बुझाउनु गइरहेको छु। ठिक छ, सो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै स्ट्रङ ब्रान्च छ, स्ट्रङ यसको पेडिसेल जुन चाहिँ छ यो एकदमै स्ट्रङ छ, भनेपछि यसले जुन चाहिँ फुललाई होल्ड गर्ने पावर क्षमता राख्दैछ। सो त्यसले गर्दाखेरि यो फुलको जुन चाहिँ फेदी छ, यो फेदीदेखि अलिकति तल राख्नुभयो भने यो यो अलिकति तलसम्म तपाईँले के हुन्छ राखेर यो स्टेमलाई यहाँनिर काट्नुपर्छ। ओके, सो यसलाई उखालेर काट्दा पनि हुन्छ, तर उखालेर काट्दाखेरि चाहिँ फेरि उखाल्दै उयो गर्दाखेरि जरा पनि ड्यामेज हुनसक्छ, साथसाथमा फेरि फुललाई होल्ड पनि गर्नु साह्रो पर्छ। र त्यसैले गर्दाखेरि तपाईँले डाइरेक्ट काट्दाखेरि हुन्छ, डाइरेक्ट काट्दाखेरि हुन्छ र यही कुरो चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। त्यसै नै यहाँ ओरेन्ज फेलिटीको यसलाई यहाँनिर प्रब्लम भइरहेको छ, हेर्नुहोस् त यहाँनिर फक्रिन सकेको छैन यो स्टिकले गर्दाखेरि, सो यसले स्टिकले गर्दाखेरि फक्रिन सकेको छैन र त्यसैले गर्दाखेरि यसलाई मैले अब काट्नै पर्छु। ओके, र यहाँनिर यहाँ सिल्भर ग्रिन पनि त्यस्तै भइरहेको छ, अब यो अलमोस्ट यहाँनिर यसको टोटल भइसक्यो र यसलाई मैले यहाँनिर बान्नु सक्नुपर्छ। यदि तपाईँको नेक स्ट्रङ छ भने चाहिँ तपाईँले नेक भनेको यो जुन चाहिँ यसको नेक छ, यो नेक स्ट्रङ छ भने चाहिँ तपाईँले के गर्ने जरुरत पर्दैन, तपाईँले यसको फेदसम्म यहाँनिर जुन चाहिँ यो फेदी छ यो फेदीसम्म तपाईँले राख्नु पर्दैन। तर यदि यसको नेक स्ट्रङ छैन भने चाहिँ यो फेदसम्म नै तपाईँले सपोर्ट दिनुपर्छ। सो म आज चाहिँ यिनीहरू मेरो योपालिको जुन चाहिँ फ्लावर्स छ प्रायः प्रायः सबैको नेक स्ट्रङ भएकोले गर्दाखेरि मैले यसलाई फेदसम्म राख्ने अवस्था मेरो छैन र त्यसले गर्दाखेरि म तलाई नै यसलाई काट्ने गर्छु र आज म तपाईँलाई यो प्रोसेस पनि देखाउनेछु। यो कोका कोनको फिम्बो जुन चाहिँ छ यो एकदमै स्ट्रङ छ, यसको जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै स्ट्रङ छ, साथसाथमा मैले जुन चाहिँ पिलर हालेको छु त्यो पनि एकदमै स्ट्रङ छ, तर म यसलाई अब के गर्नुपर्छ काट्नुपर्छ अनि यसलाई म यहाँनिर यसको जुन चाहिँ फेदी छ यो फेदकै सेपमा काट्छु। ओके, बिस्तारै काट्नु होला किनकि तपाईँले काट्दाखेरि फुललाई चाहिँ ड्यामेज नगर्नुहोस्। उखालेर पनि तपाईँले काट्नु सक्नुहुन्छ, तर उखालेर काट्दा चाहिँ के प्रब्लम छ भन्दाखेरि फेरि यो फुललाई होल्ड गर्ने मान्छे एकजना एक्स्ट्रा मान्छे चाहिन्छ र साथसाथमा के पनि हुन्छ भन्दाखेरि एकरी उखालेर फेरि स्टिक हाल्दा फेरि त्यही जग्गामा स्टिक हाल्नु भने तपाईँले राम्रो स्ट्रङ उयो बस्दैन। काट्नु चाहिँ मैले अस्ति नै पर्ने हो, तर मैले यो देखाउनुको लागि चाहिँ तपाईँहरूलाई अलिकति ढिलो काटेको छु। मैले अस्ति काट्नुपर्ने यो अर्ली भेराइटिजको चाहिँ मैले अस्ति काटेर राख्नुपर्ने हो, तर काट्नु एक त काट्नु नभएको नै हो, फेरि तपाईँहरूलाई म देखाउनु पनि चाहन्थेँ कि कातिकोमा होल्ड गर्दा चाहिँ सजिलो हुन्छ भनेर, काट्दा चाहिँ सजिलो हुँदैन, यो फेरि निकै मोटो भएर छ। के सो यसलाई चाहिँ ठक्कै यहाँनिर फेदमा ठक्कै राखेको छ। अब यो फेदमा राखेको कारण चाहिँ के भन्दाखेरि यसले ठक्कै यहाँनिर यो फुल जब ठुलो फुल्दै जान्छ यसले यहाँनिर रेस्ट गर्ने मौका पनि पाएँ, त्यसैले गर्दाखेरि यो चाहिँ पर्फेक्ट भएको छ। तपाईँले यसरी नै काटेर यो फेदसम्म यसरी स्टिकलाई लगाउनुपर्छ, यदि योभन्दा अग्लो स्टिक गयो भने चाहिँ तपाईँले तपाईँको फुल ड्यामेज हुने चान्सेस हुन्छ। ओके, सो अब यो गरिहाल्नु भयो, यो गरिसकेपछि यसलाई टाइम पनि गरिहाल्नु एकदम काटेर
विशेष हामी स्ट्रङ बनाउन सक्छौँ। सो तपाईँले यसरी यहाँनिर जसरी रेस्ट गर्नुपर्छ त्यसरी नै रेस्ट गराउनु भयो भने चाहिँ तपाईँको ब्लुम सेफ हुन्छ र यतापट्टि हल्लेर या बाङ्गो फुल्ने होइन या एकदमै अनइभन डिस्ट्रिब्युसन अफ पेटल्स, यो जुन चाहिँ पेटल्स छ यो अनइभन डिस्ट्रिब्युसन हुँदैन र त्यसले गर्दाखेरि चाहिँ तपाईँको ब्लुमको साइज पनि राम्रो हुन्छ प्लस तपाईँको ब्लुमको हेल्थ पनि एकदमै राम्रो देख्छ, त्यो लुक्स पनि राम्रो देख्छ। नभए चाहिँ एकपट्टि फुल्छ र एकपट्टि फुल्यो भने चाहिँ घोप्टो देख्यो भने चाहिँ त्यसको हामी एकदमै जुन चाहिँ एक्जिबिसनतिर छ त्यो एक्जिबिसनमा त्यसको भ्यालु हुँदैन। सो यसरी नै तपाईँहरूले सबलाई बनाउनु होला, तपाईँले नि बनाउनुहोस् होइन, मेरो पनि बनाउनु डल्लै छ। धेरै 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 रहेको छ, भर्खर त तपाईँको छेउमा मैले दुइटा बनाएँ हो, त्यसरी नै मैले थुप्रै थुप्रै बनाउनु छ र आगामी दिनहरूमा नि फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु है। आशा गर्दछु यो तपाईँलाई भिडियो जुन चाहिँ दिएको छु त्यो जानकारीमूलक लाग्यो होला। यदि यो भिडियो तपाईँलाई मन पऱ्यो भने अवश्य नै तपाईँले मलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै यो भिडियोलाई लाइक सेयर अनि कमेन्ट गरिदिनु होला। थ्याङ्क यू सो मच, बाई बाई, सी यू सुन विथ अनदर भिडियो।